नमस्कार, रेडियो इजलासमा म अधिवक्ता बसन्त गौतमको यहाँहरूलाई हार्दिक स्वागत छ। रेडियो कृष्णसार एफएम 94 मेगाहर्जबाट प्रत्येक हप्ताको बुधबार बिहान 7 बजेदेखि 8 बजेसम्म प्रसारण हुने रेडियो इजलासमा हामी कानुन, न्याय र मानव अधिकारका विषयमा बहस गर्दछौँ। आजको रेडियो इजलासमा हामी राजनीतिक अधिकारसँग सम्बन्धित विषय, नेपालमा मध्यम वर्गको राजनीतिमा सहभागिता, अवसर र चुनौतीका विषयमा बहस गर्न गइरहेका छौँ। बहसका लागि रेडियो इजलासमा उपस्थित भइसक्नु भएको छ विद्यावारिधीका शोधार्थी, राजनीतिक शास्त्रका उपप्राध्यापक चक्रपाणी लम्साल। नेपालको राजनीतिमा मध्यम वर्गको सहभागिता रहने गर्छ, तर उनीहरू निर्णायक तह अथवा नेतृत्व तहमा नपुगेका कुराहरू पनि आइरहेका छन्। यसै विषयमा सन्दर्भमा आज हामी विद्यावारिधीका शोधार्थी, राजनीतिक शास्त्रका उपप्राध्यापक चक्रपाणी लम्सालसँग यो विषयमा बहस गर्न गइरहेका छौँ र बहसका लागि उहाँ रेडियो इजलासमा उपस्थित भइसक्नु भएको छ। रेडियो इजलासमा यहाँलाई हार्दिक स्वागत छ सर। धन्यवाद। आराम हुनुहुन्छ? एकदम ठिक छ बसन्त सर। अलिकति यहाँको व्यक्तिगत जीवनीबाट कुराकानी गरौँ। यहाँले चाहिँ जुन राजनीतिक शास्त्रको उपप्राध्यापक हुनुहुन्छ, यो विषयलाई चाहिँ कसरी रोज्नुभयो यो अध्ययनको क्रममा? यो संयोग नै भन्नुपर्छ। जस्तो म पनि कानुन फिल्डकै थिएँ। यो कानुन फिल्डमा रहँदाखेरि होइन, अब मास्टर डिग्री पनि केही गरौँ नि त भनेर राजनीतिक शास्त्रमा गरेँ। राजनीतिक शास्त्र गर्दा नगर्दै, कम्प्लिट गर्दा नगर्दै मैले क्याम्पसमा पढाउनु पर्ने भयो। पढाउन अझ मैले सुरु दैलेखबाट गरेँ। त्यसपछि महेन्द्र बहुमुखी क्याम्पस नेपालगञ्जमा स्नातकोत्तर तह खुलिरहेको थियो त्यति बेला। अनि यहाँ अध्यापन गराउन आउने सन्दर्भमा अनि बिस्तारै त्यो कानुन व्यवसायको क्षेत्रबाट यता सिफ्ट भएँ। सिफ्ट भइसके पछाडि राजनीतिक शास्त्रमा निरन्तर झन्डै 2058 सालदेखि म अध्यापन गराउँदै आएँ। पछि विभिन्न आरोह अवरोह आउँदै यो अवस्थामा आइपुगेको छु अहिले। हजुर, यहाँले सुरुवातमा चाहिँ कानुनी विषय पनि पढ्नुभयो होइन? वकालत अथवा त्यो न्याय क्षेत्र नरोजेर यो राजनीतिक शास्त्र नै अब संयोग हो कि अब आफ्नै इन्ट्रेस्ट यहाँको? त्यो संयोग पनि भन्नुपर्छ। किन भन्दा म सामान्यतया नेपालगञ्जमा अध्ययन गरेँ। नेपालगञ्जमै कानुन व्यवसाय सुरु गरेको भए सायद म राजनीतिक शास्त्रमा पनि के गर्थेँ। अब म नेपालगञ्जलाई सुरुको कर्मभूमि बनाइनँ। मैले दैलेख बनाउन खोजेँ। दैलेख बनाउँदाखेरि बिस्तारै व्यावसायिक क्षेत्र पनि त्यहाँ खुम्चियो। अब मलाई फेरि भित्रबाट के जाग्यो भने अब यो शैक्षिक योग्यतालाई माथि लैजानुपर्छ भन्ने पनि जाग्यो। त्यो माथि लिँदाखेरि अनि अध्यापन क्षेत्रतिर म आकर्षित भएर त्यता डाइभर्ट भएँ। भनेपछि यहाँको कानुनको साथसाथै राजनीतिक शास्त्र दुवै विषयलेमा चाहिँ अध्ययन गर्नुभएको छ र एडभोकेट पनि हुनुहुन्छ? हो हो, हजुर, एकदम। अब यो राजनीतिक शास्त्रको कुरा गर्दा अलिकति राजनीतिकै बारेमा पनि कुरा गरौँ। राजनीतिक शास्त्र के रहेछ? यहाँको अध्ययनबाट के पाउनुभयो? वास्तवमा यसलाई शास्त्रीय ढङ्गले हामीले हेर्ने भन्दा पनि अब दैनिक जनजीवनमा हेर्ने दृष्टिकोणलाई हामी चर्चा गरौँ। राजनीति भनेको वास्तवमा राज्यको आधिकारिक जुन शक्ति छ, त्यो शक्ति उपयोग गर्ने संरचनाले निर्माण गर्ने वातावरण हो। अब त्यहाँभित्र प्रणाली अनुसार राजनीतिक एक्टरहरू हुन्छन्, राजनीतिक वातावरण हुन्छ। अनि त्यो एक्टरहरूको भूमिकाको कारणले राजनीति परिवर्तन भइरहेको हुन्छ, गतिशील भइरहेको हुन्छ। र त्यो गतिशील हुने सन्दर्भमा ती प्रणालीका एजेन्टहरू पनि, खास गरी प्रतिनिधि भन्न खोजेको मैले राजनीतिक प्रणालीको आधारमा कहीँ निरङ्कुश किसिमको प्रणाली होला या सीमित दलीय प्रणाली होला, कतिपय ठाउँमा हाम्रो जस्तो खुला बहुदलीय प्रणाली होला। यो प्रणालीका पात्रहरू, खास गरी राजनीतिक पार्टीहरू र त्यसको नेतृत्वहरू परिवर्तन भइरहेका हुन्छन्। अझ भन्दाखेरि त्यो परिवर्तन हुने भनेको त्यसको वातावरण कस्तो छ त्यो आधारमा परिवर्तन भइरहेका हुन्छन्। जस्तो हामीले हेरौँ, कम्युनिस्ट पार्टीको नेतृत्व परिवर्तन हुन लामो ऐतिहासिक कालखण्ड बिताउनुपर्छ, नत्र भने कम्युनिस्ट पार्टीको नेतृत्व सजिलै परिवर्तन भएको देखिँदैन। तर कम्युनिस्ट पार्टीभन्दा बाहेकका पार्टीहरूमा खास गरी निरङ्कुश सोच राख्ने जुन सामन्तवादी पार्टीहरू छ, उनीहरूमा धन सम्पत्ति राज्यसँगको पहुँचमा जसले बढी प्रभाव पार्छ उनी नेतृत्वमा आउँछ। तर अलि त्योभन्दा पछि बनेका आधुनिक पार्टीहरू जसले डेमोक्रेसीलाई एउटा आफ्नो जीवनको मतलब एउटा दैनिक प्रयोगसँग जोड्या हुन्छ, उनीहरू त्यस्ता पार्टीहरूमा मान्छे अचानक नेतृत्वमा पनि आउने, त्यस पछाडि एउटा सर्टेन ग्रुपको विश्वास रहँदासम्म ऊ नेतृत्वमा रहने, नत्र भने ऊ पनि चेन्ज हुनुपर्ने किसिमको हुन्छ।
आज हामी मध्यम वर्गको राजनीतिमा सहभागिताको विषयलाई मुख्य गर्छौँ। त्योभन्दा अगाडि नेपालको राजनीति र राजनीतिक पार्टीहरूको आन्तरिक लोकतन्त्रको बारेमा अलिकति कुरा गरौँ। यसलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ? खास गरी नेपालको राजनीतिक पार्टीहरू यो डेमोक्रेसीकै लागि बनेका हुन्। अधिकांश पार्टीहरू, केही पार्टीहरू डेमोक्रेसीका उपज भन्न खोजेको डेमोक्रेसी आइसके पछाडि नयाँ व्यवस्थामा उनीहरूले अरूको नेतृत्व स्वीकार्न पनि अप्ठ्यारो भयो अनि नयाँ आफ्नै किसिमको नेतृत्व बनाएर आए। तिनीहरू डेमोक्रेसीका उपज हुन्। र नेपालका अहिलेका मूलधारका राजनीतिक पार्टीहरू जस्तो नेपाली कङ्ग्रेस या कम्युनिस्ट पार्टीहरू, यिनीहरू नेपालमा डेमोक्रेसी स्थापना गर्नकै लागि यिनीहरू बनेका हुन्। त्यसले गर्दाखेरि यिनीहरूलाई ऐतिहासिक पार्टी पनि भन्ने गर्छौँ हामी नेपालको सन्दर्भमा। र यिनीहरूको ऐतिहासिक भूमिका बढी छ। बरु वर्तमानमा आउँदा उनीहरूको भूमिकामा कतिपय प्रश्न उठेको छ, किनभने बदलिँदो सन्दर्भमा उनीहरूले आफ्ना भूमिकाहरूलाई कति परिभाषित गर्न सके, यो विषय उनीहरूले पनि रिभ्यू गर्नुपर्ने अवस्था छ। नत्र भने ऐतिहासिक सन्दर्भमा चाहे हामी त्यो 7 सालको परिवर्तनको कुरा गरौँ या पञ्चायत विरुद्धका सङ्घर्षका कुराहरू गरौँ या 46 सालको जनआन्दोलन भनौँ या 62-63को आन्दोलन भनौँ या त्योभन्दा यता जुन मधेस आन्दोलन या जनजाति आन्दोलन भए त्यसलाई भनौँ, यसलाई अझ अर्को भाषामा मैले के भन्ने गरेको छु भने नेपालका यी आन्दोलनहरू छुट्टा छुट्टै नभएर पूरक आन्दोलन हुन्। जस्तो 7 सालको आन्दोलनमा खास गरी हामीले वर्ग दृष्टिकोणले हेर्नु पर्यो भने ठुलो वर्ग परिवर्तन केही पनि हुँदैन। खालि राणाहरूको निरङ्कुशता चलिरहेको थियो, त्यसमा राजाको सक्रियता थपियो, केही समय पार्टीहरू देखिए पनि पार्टीहरू फेरि देखिएनन् र त्यसलाई अलिकति वर्गमा थोरै रूपान्तरण गर्न 46 सालको जनआन्दोलन महत्त्वपूर्ण रह्यो। जसले मध्यम वर्गलाई अलिकति माथि ल्यायो र मध्यम वर्गको भूमिका पनि बढी परिभाषित भयो। त्यसपछि मध्यम वर्गले पनि त्यो 46 सालको मध्यम वर्गले पनि प्रजातन्त्रको रूपलाई बढी जोड दियो। रूपलाई जोड दिइसके पछाडि 62-63को आन्दोलन या मधेस जनजाति महिलाहरूले जुन चलाएको आन्दोलन छ, त्यो आन्दोलनले नेपालको प्रजातान्त्रिक विकासलाई पूर्णतातिर लिने काम गर्यो। खास गरी राजनीतिमा पहुँच नहुन सकेका तल्लो वर्गलाई लक्षित गरेर त्यो आन्दोलन भयो। त्यही त विगतमा यसरी आन्दोलन भयो, परिवर्तन पनि आयो, तर अहिलेको भूमिकालाई लिएर धेरै टिका टिप्पणीहरू गरिन्छ। नयाँ दलहरू पनि आछन्, उनीहरूको लोकतान्त्रिककरण र अहिलेको परिस्थिति अनुसार चलेकोमा कस्तो देख्नुहुन्छ? र विगतकै भूमिकालाई मात्रै ब्याज खाएर चलिरहने हो अथवा चल्नुपर्छ अथवा अहिले उनीहरू लोकतान्त्रिककरण भएर समयानुकूल परिस्थितिमा अगाडि बढ्नुपर्छ, यसलाई चाहिँ कसरी लिनुहुन्छ? मैले यही लिएर भन्दै थिएँ। जस्तो ऐतिहासिक भनिएका दलहरूमा अहिले प्रश्न उठेको छ भन्न खोजेको, उनीहरूले आफ्नो दलभित्र प्रजातान्त्रिक अभ्यास जुन गर्छन् या नेतृत्वमा हरेक नागरिक जब राजनीतिमा आफ्नो योगदान दिन्छ उसले आफ्नो उपस्थिति खोज्छ। त्यो उपस्थिति नेतृत्व तहमा उसले नपाउँदाखेरि म त निर्णायक होइन भन्ने लाग्छ र ऊ फ्रस्ट्रेट हुन्छ। त्यसले गर्दाखेरि पनि अहिले जस्तो हामी देख्छौँ झन्डै यो 1 दशक यता मूलधारकै राजनीतिक पार्टीबाट अलग भएका मान्छेहरू पनि या त्यस्तो नेपालमा या विदेशमा शिक्षा लिएर अलि सचेत भएका केही युवाहरूले नयाँ प्रयासहरू पनि गरे। खास गरी मैले यो प्रयासलाई 2000 झन्डै यो 1 दशक यता हेर्दाखेरि जस्तो विवेकशीलको नाममा एउटा राम्रो युवाहरूको समूहले काठमाडौँमा भूकम्पभन्दा थोरै अगाडि उनीहरूले अभ्यास गर्यो, भूकम्पमा राम्रो भूमिका खेल्यो। त्यस पछाडि जस्तो स्वयं सञ्चारकर्मी रविन्द्र मिश्रहरू पनि देखिनुभयो अनि नयाँ राजनीतिक परिवर्तन भइसकेपछि बाबुराम भट्टराईहरूले पनि नयाँ शक्ति बनाएर जानुभयो र ती शक्तिहरू आफ्नो ठाउँमा छँदै थिए, उनीहरूले खासै आकार लिन सकिरहेका थिएनन्। पछि यो रवि लामिछानेहरू नयाँ राजनीतिक पार्टीको रूपमा भर्खरै उदाउनु भयो। अब यसले के ल्याउँछ भन्दाखेरि डेमोक्रेसीमा यसलाई धेरै नराम्रो पनि मानिँदैन। यसले ऐतिहासिक पार्टीहरूलाई बदलिँदो सन्दर्भमा आफ्नो भूमिकालाई परिभाषित गर्न जबरजस्त बल पुर्याएको छ भने नयाँ पार्टीहरूलाई पनि चुनौती के थपिएको छ भने राजनीतिक पार्टी बनाइसके पछाडि अब आम जनतालाई कसरी समेटेर लैजाने या बदलिँदो सन्दर्भमा आफूलाई उभ्याउन सक्ने कि नसक्ने। जस्तो मानौँ नेपाली कङ्ग्रेस 2007 भन्दा अगाडि स्थापना हुन्छ र अहिलेसम्म उसले आफ्नो एउटा वर्चस्व कायम गरेको छ। त्यस्तै कम्युनिस्ट पार्टी पनि 2007 भन्दा अगाडि स्थापना हुन्छ, अहिले पनि ऊ सत्तामा छ
भने नयाँ पार्टीहरूले आफूलाई लामो समय एउटा डेमोक्रेसीको अभ्यास गर्ने संयन्त्रको रूपमा विकास गर्न सक्ने कि नसक्ने भनेको भर्खरै स्थापना भएका पार्टीहरूमा पनि त्यो च्यालेन्ज छ। त्यसले गर्दा डेमोक्रेसी मात्रै त्यस्तो सिस्टम हो जसले के गरिदिन्छ भने जुन राजनीतिक वातावरणका अघि मैले एजेन्ट भने कर्ताहरू, त्यो कर्ताहरूको भूमिका परिभाषित गर्न हाम्रो जस्तो राजनीतिक पार्टीले एउटा अवसर प्रदान गर्छ, निषेध गरेर जाँदैन, अवसर प्रदान गर्छ। त्यसले गर्दाखेरि पनि मलाई लाग्छ यसलाई हामीले धेरै नेगेटिभ भन्दा पनि सुखद संयोग मान्नुपर्छ नेपालको सन्दर्भमा। अब यो राजनीतिक पार्टीहरूको भनौँ न, अब नयाँ पार्टीहरू आइरहेछन्, यस सन्दर्भमा नयाँ पार्टीहरूले जुन केही उदाएका पनि छन्, यसले गर्दा पुरानो पार्टीहरूलाई राजनीतिमा टिकाइराख्नका लागि के कुरामा चाहिँ उनीहरूले परिवर्तन गर्नुपर्ने देख्नुहुन्छ? खास गरी उनीहरूले मूलभूत रूपमा पार्टीभित्रको प्रजातान्त्रिक अभ्यासलाई नै बदल्नुपर्छ जस्तो लाग्छ। मैले यो किन भन्दैछु भने जस्तो हामी देख्छौँ राजनीतिक पार्टीमा झन्डै 15-16 सालतिर राजनीतिमा प्रवेश गरेकाहरू अहिले नेतृत्वमा छन्। भनेपछि झन्डै 60 वर्ष बित्दा समेत 70 वर्ष बित्दा समेत नेतृत्व परिवर्तन भएको छैन। कुनै न कुनै ढङ्गले उनीहरूको नियन्त्रण छ नेतृत्वमा। अब कम्युनिस्ट पार्टीमा पनि त्यस्तै देखिन्छ। तर जुन नयाँ बनेका पार्टीहरू छन्, मैले अघि पनि भने विवेकशील भनेर जुन देखिरहेको थियो एउटा समूह आकार लिँदै थियो, तर त्यो आकार लिँदै गरेको समूह नेतृत्वको मतलब अनुपस्थितिको कारणले या नेतृत्वमा कुनै व्यक्तिको निधन भएको कारणले बिस्तारै कमजोर बन्यो। अब त्यस्तै बाबुराम भट्टराईजीले पनि नयाँ एउटा राम्रै तामझामसँग एउटा शक्ति विकास गर्दै हुनुहुन्थ्यो, तर पहिलो इलेक्सनमै मतलब पहिलो गाँसमै ढुङ्गा भनेर भन्छ नि, उहाँलाई पनि पहिलो निर्वाचनमा धेरै राम्रो सफलता प्राप्त गरेन। उहाँसँग सङ्गठित मान्छेहरू पनि दायाँ लागे फेरि। अब त्यस्तै रवि लामिछानेको वास्तवमा पहिलो उसमै उहाँले सफलता प्राप्त गर्नुभयो। सफलता प्राप्त गरिसके पछाडि उहाँको पछाडिको मास बढी आशा लिएर बसिरहेको छ। त्यसले गर्दाखेरि पुराना पार्टीहरूले खास गरी आफूभित्रको जुन डेमोक्रेटिक एक्सर्साइज हो त्यसलाई राम्रो पार्न किन सक्नुपर्छ भन्दाखेरि अबको च्यालेन्ज भनेको मतलब कसैलाई नेतृत्वमा पुर्याइदिएर या फलानोले गर्छ भनेर यो हामी कहाँ एउटा कल्चर कस्तो पनि छ भने पहिलेदेखि भएको मतलब यो क्लाइन्ट रिलेसन जस्तो एउटा मानव कुनै मालिक छ, त्यो मालिकको आशीर्वादमा जनताले अधिकार पाउने हो अनि त्यो मालिकलाई मालिकमै मानिराख्नुपर्छ भन्ने किसिमको। मानव हिजो कुनै पार्टीको अध्यक्ष भयो या नेतृत्वमा पुग्यो भने ऊ सधैँ नेतृत्वमा रहिराख्नुपर्छ, उसको सारा वरिपरिका मान्छेहरूले राज्यको लाभ लिन पाउनुपर्छ, लिइराख्नुपर्छ र अरूले त्यसलाई स्वीकार्नुपर्छ, खालि उसले दिएको कुरा मात्रै पाउने हो भन्ने जुन कन्सेप्ट थियो पुरानो, त्यो कन्सेप्ट अहिले चेन्ज भयो। अब प्रत्येक जुन सहभागी हुन्छ सहभागीको पनि अधिकार सुनिश्चित नभइकन सहभागीले थप भूमिका आफ्नो निर्वाह गर्दैन भन्ने देखिन्छ। त्यसले गर्दाखेरि पनि खास गरी ऐतिहासिक भनिएका पार्टीहरूले बदलिँदो सन्दर्भलाई बुझ्न सक्नुपर्छ। यो भनेको के हो भने राजनीतिक पार्टीले राज्य सञ्चालन गरिरहेका हुन्छ, तर हिजोसम्म के थियो एउटा नागरिकको ठुलो तबका राजनीति भनेको फोहोरी खेल हो, हामी यसमा इन्भल्भ हुनु हुँदैन, यो अरू कसैको काम हो भनेर उनीहरूलाई नै जिम्मा दिइराखेका थियो। हजुर, अहिले उठेको कुरा जस्तो रवि लामिछाने लगायतका नयाँ पार्टीहरूले यो इस्युहरू जनताको इस्यु लिएर यो सेन्टिमेन्ट युवाहरूको सामाजिक सञ्जालको प्रयोग गरेर हात्तै आएको हो, यो सिद्धान्तहरू छैन भन्ने कुराहरू पनि टिका टिप्पणी गरिन्छ। यसले चाहिँ कसरी लिनुहुन्छ? एउटा राजनीतिले जनताको इस्युहरूलाई लिएर अगाडि बढ्न सक्छ अथवा राजनीतिक उसको सिद्धान्त विचार पनि हुनुपर्छ? जस्तो मलाई लाग्छ यो अत्यन्त समसामयिक प्रश्न पनि हो। राजनीतिक सिद्धान्त आवश्यक छ, आवश्यक नभएकै होइन, किनभने राजनीतिक सिद्धान्तले मान्छेलाई गाइड गर्ने हो। तर राजनीतिक सिद्धान्त भनेको हामीले जस्तो कतिपयले वेदलाई एउटा धार्मिक ग्रन्थको रूपमा लिन्छ तर त्यो अभ्यास कहीँ पनि गर्दैन। राजनीतिक सिद्धान्त त्यस्तो होइन। राजनीतिक सिद्धान्त भनेको उसले दैनिक राजनीतिलाई निर्देशित गर्नुपर्छ। मैले यहाँलाई भनौँ नेपाली कङ्ग्रेस गठन हुँदाखेरि नेपाली कङ्ग्रेसलाई तत्कालीन सन्दर्भमा मतलब एउटा जमिनदारहरू या समाजको त्यति बेलाको सम्भ्रान्त वर्गको पार्टी भनिन्थ्यो। चाहे त्यो राणा परिवारबाट आएका मान्छेहरू हुन् या जनताको बीचबाटै आएका हुन्, उनीहरू समाजमा अलिकति हुने खाने उठेका मान्छेहरू थिए। त्यसले गर्दाखेरि नेपाली कङ्ग्रेसको रिफ्लेक्सन या जनताले बुझ्दाखेरि या विपक्षीले उसलाई आरोप लगाउँदाखेरि सम्भ्रान्तहरूको पार्टी भन्यो। अहिले पनि त्यो लिगेसी कायम छ। अनि कम्युनिस्ट पार्टी भन्दाखेरि यो तल्लो वर्गको मजदुर वर्गको पार्टी हो भन्ने भयो, त्यो लिगेसी त्यहाँ अहिले पनि छ र कम्युनिस्ट पार्टीहरूले मार्क्सवाद लेनिनवादलाई आफ्नो आधारभूत सिद्धान्त मान्छ।
अब यस सन्दर्भमा नयाँ पार्टीहरूले सिद्धान्त मानेन भन्ने तर्क गरिएको होला। मलाई के लाग्छ भने पुरानो पार्टी जस्तो अघि मैले भने नेपाली कांग्रेस साँच्चै सम्भ्रान्तहरूको मात्रै प्रतिनिधित्व गर्छ। उसँग मजदुर वर्गका तल्लो वर्गका मान्छेहरू पनि छन्, तर पनि अल्टिमेटली ऊ राज्यको एउटा यस्तो मेकानिजम हुन्छ जो राज्य पर्दा बाहिरबाट चलेको हामी देख्दैनौँ, या हामी जे देख्छौँ त्यो राज्य हुँदैन। त्यसले गर्दाखेरि नेपाली कांग्रेसको सत्ता सञ्चालन कस्तो देखिन्छ भने जे देखिँदैन त्यसरी सञ्चालन गरे हुन्छ। त्यसले पनि अहिले उसलाई के लाग्छ भने यो सम्भ्रान्त वर्गकै पार्टी हो, यो रुलिङहरूकै यसमा कब्जा छ भन्ने जनविश्वास छ। त्यस्तै कम्युनिस्ट पार्टी पनि सत्तामा आइसके पछाडि सुरुवातमा कम्युनिस्ट पार्टी बन्दा पनि त्यो सरवाराले या मजदुरले बनाएको भन्दा पनि पढे लेखेका युवाहरूले नै बनाएको, मध्यमवर्गीय बुद्धिजीवीहरूले बनाएको पार्टी हो र त्यसको निरन्तर नेतृत्वमा पनि मध्यमवर्गीय मान्छेहरू नै रहे। बरु उनीहरू सत्तामा गइसकेपछि यो नवधनाढ्य वर्ग जुन भन्छ, नवधनाढ्य वर्गको त्यहाँ उदय भयो र उनीहरूको पनि मतलब एउटा शासक वर्गसँग कुनै न कुनै ढङ्गले सम्बन्ध रह्यो र उनीहरू त्यहाँ रूपान्तरित हुन पुगे। जहाँसम्म नयाँ आएका पार्टीहरू छन् उनीहरूको सम्बन्ध त्यस्तो देखिँदैन। उनीहरू पढे लेखेका छन्, आफ्नो एउटा अनुभव छ, विश्व वातावरण देखेका छन्, अनि नेपालको पुराना पार्टीहरूले गर्न नसकेका कामहरू अवस्था देखाएका छन्। त्यसबाट उनीहरू सचेत भएर सायद मलाई लाग्छ आफूलाई करेक्सन गरेर सिद्धान्त भन्दा पनि उनीहरूले प्र्याक्टिकल पोलिटिक्स बढी गर्न खोजे जस्तो देखिन्छ। तर यो सन्दर्भमा उनीहरूले सिद्धान्तलाई आधार बनाउनु हुँदैन भन्ने होइन, तर सिद्धान्त भनेको के मात्रै हुँदैन भन्दाखेरि हिजो मार्क्सले बनाएको सिद्धान्त या लेनिनले बनाएको सिद्धान्त या मानौँ प्रजातान्त्रिक समाजवाद भनेर कतिपय विचारकहरूले दिएका सिद्धान्त मात्रै सिद्धान्त हुन् भन्ने होइन। जस्तो उनीहरूले पनि राजनीतिक रूपमा त्यसलाई परिभाषित गरेका छन्, नगर्ने होइन। जस्तो मैले स्वतन्त्र पार्टीकै हेर्दाखेरि पनि उनीहरूले संवैधानिक समाजवाद भनेको, संवैधानिक समाजवाद भनेको एटलिस्ट संवैधानिक रूपमा अहिलेको जुन संविधान छ यो संविधान मानेर अगाडि जाने हो है आफू भनेर उनीहरूले त्यहाँ सीमित गर्न खोजे। संविधान नमान्ने त अरूले पनि भन्न सक्दैन, सबैले संविधान मान्ने नै हो। खालि के मात्रै हो भने जसले अब मार्क्सवाद भन्यो उसले अगाडि पनि जानु छ भनेर भन्यो, तर उसको आचरण त्यो अनुकूल छ कि छैन, त्यो मुख्य प्रश्न हो। त्यसले गर्दा मेरो भनाइ के हो भने सिद्धान्त चाहिन्छ, तर त्यो सिद्धान्तलाई दैनिक मार्गदर्शनको रूपमा, दैनिक राजनीतिक मार्गदर्शनको रूपमा बनाउनुपर्छ, जो पार्टीको नेतृत्वको व्यवहार, उसका राजनीतिक दस्तावेज र उसका क्रियाकलापमा केन्द्रित हुनुपर्छ, जो पुरानो पार्टीमा पाइँदैन। त्यो कारणकै त्यसैको उपज अघि मैले भनेको थिएँ, प्रजातन्त्रको उपजको रूपमा पनि केही पार्टीहरू आए भनेको थिएँ मैले। त्यो भनेको अहिले राष्ट्रिय स्वतन्त्र पार्टी नै हो। यो वातावरण नबनाएको भए त्यो पार्टी नै आउँदैन थियो। त्यसले गर्दा पनि यो जुन वातावरण भन्यो त्यो पार्टी आयो, भोलि बिहान त्यो पार्टी कति जान्छ महत्त्वपूर्ण होइन। महत्त्वपूर्ण के हो भने नेपालका पार्टीहरूले कुन वर्गलाई कसरी सम्बोधन गर्छन्। त्यसले गर्दा मैले यसलाई सुखद अनुभूति मैले किन भन्न खोजेको भने पुराना पार्टीहरूको योगदान छ, तर तपाईँले पनि अघि भन्नुभयो योगदानको आधारमा सधैँ ब्याज खाने हुँदैन। त्यो भूमिका भनेको वर्तमानमा आउनुपर्छ। त्यसले गर्दा यो राजनीतिक जुन अहिलेको पात्रहरू छन् या पार्टीहरू देखिरहेका छन्, यसले एउटा यस्तो अवसर जुटाइदिएको छ, पुरानाले आफूलाई करेक्सन गरेर अगाडि बढ्नुपर्ने, अनि नयाँले पनि आफूमा जुन उनीहरूमा एउटा उत्साह छ, सबै छ, तर राजनीतिको आधारभूत केही कुराहरू उनीहरूले समायोजन गर्न बाँकी छ। त्यो कुरा गर्ने अवसर बन्ला जस्तो लाग्छ। हजुर, आदरणीय श्रोताहरू, यहाँहरू सुन्दै हुनुहुन्छ रेडियो इजलास कार्यक्रम, र आजको रेडियो इजलास कार्यक्रममा हामी नेपालमा मध्यम वर्गको राजनीतिमा अवसर, सहभागिता, चुनौतीका विषयमा बहस गर्न गइरहेका छौँ। र बहसमा हुनुहुन्छ विद्यावारिधीका शोधकर्ता, राजनीतिक शास्त्रको उपप्राध्यापक चक्रपाणी लम्साल, र साथमा छु म कार्यक्रम सञ्चालक अधिवक्ता बसन्त गौतम। सर, यहाँ हामीले अहिले विशेष गरेर यो राजनीतिको विषयमा छलफल गर्दैछौँ। अब मध्यम वर्गको राजनीतिमा सहभागिताको विषयमा कुरा गरौँ। यहाँले शोधपत्र जुन पिएचडी गर्न लाउनु भएको छ, त हामी छिट्टै यहाँलाई डाक्टर साहबको रूपमा देख्न पाऊँ, कुराकानी गर्न पाऊँ, अग्रिम बधाई पनि छ। यहाँले किन यो विषयलाई चाहिँ आफ्नो विद्यावारिधीको विषय छान्नुभयो? यो विषयलाई खास गरी मैले यो छान्नु पछाडि दुईटा कारण छन्। एउटा कारण के हो भन्दाखेरि नेपालका राजनीतिक पार्टीहरू जो ऐतिहासिक रूपमा क्रियाशील नै थिए, उनीहरूले मध्यम वर्गलाई कहीँनिर पनि स्थान दिएन। खास गरी नेपालको जुन हामी मध्यम वर्गको साइज कति छ भनेर हेर्छौँ, यद्यपि अब यो विषय कस्तो विवादित छ भने मध्यम वर्गलाई कसरी परिभाषित गर्ने भन्ने कुरा पनि छ। तैपनि सामान्यतया हाम्रो यो व्यवहारमा भन्ने गरिएको या राज्यले पनि भन्ने गरेको के हो भने गरिबीको रेखा मुनि रहेको झन्डै 17%
र शासनमा सञ्चालन या उपल्लो वर्ग जुन हामी भन्छौँ त्यो उपल्लो वर्ग झन्डै 5-7% घटाउने हो भने बाँकी मध्यम वर्गमा परिभाषित गर्न सकिन्छ यो वा त्यो कारणले भने यत्रो ठुलो समूहलाई वर्ग विश्लेषण नगरिकनै नेपालको अहिले पनि हेर्नुभयो भने राजनीतिक पार्टीहरूको दस्तावेजमा नेपालको यथार्थ वर्ग विश्लेषण गरिएकै छैन। जस्तो कम्युनिस्ट पार्टीले आफूले सर्वहारा वर्ग या मेहनत वर्ग मजदुर वर्गको म यो पार्टी हो भनेर भन्छ, उसले त्यो वर्गको प्रतिनिधित्व त गर्ला, कति गर्छ त्यो उसको हेर्नुपर्छ, किनभने कुन वर्गले उसलाई सपोर्ट गरिरहेको छ भन्ने कुरा हुन्छ। मैले भन्न खोजेको के हो भने त्यो वर्गले यथार्थ वर्ग विश्लेषण गरेर सच्चा मेहनतकश या त्यो मजदुर वर्गको प्रतिनिधिको रूपमा आफूलाई उभ्याउने गरी आफ्नो दस्तावेज या आफ्नो क्रियाशीलता गतिविधिहरू अगाडि बढाएको देखिँदैन। नेपाली कङ्ग्रेसले परिभाषित गरेकै देखिन्न। बिपीले खालि सुरुमा बनाउँदाखेरि एकचोटि जस्तो मानौँ सबैको घरमा एक हल गोरु पनि होस्, त्यसपछि दुहुनु गाई होस् भनेर भनेको थियो। त्यो भनेको मध्यमवर्गीय अवधारणा हो। तर नेपाली कङ्ग्रेसले कहिल्यै त्यो कुराहरू लिन सकेन। फेरि या नेपाली कङ्ग्रेस बनेकै झन्डै अहिले 70 वर्षभन्दा बढी भइसक्यो, तर गरिबीको रेखामुनिको सङ्ख्या अहिले पनि हामीसँग 17% छ भने उसले कति काम गर्यो त? किनभने नेपालको सायद इतिहासमा लामो कालखण्ड नेपाली कङ्ग्रेसले रुलिङ गर्यो, तर उसले पनि त्यो गर्न सकेन र पार्टीमा पनि त्यो मतलब एउटा भूमिका ल्याउन सकेन। त्यसले गर्दाखेरि एउटा त्यो कारण। दोस्रो कारण 1990 को जनआन्दोलन यहाँले हेर्नुभयो भने राजनीतिक पार्टीहरूले जसरी आन्दोलन गर्दै थिए उनीहरू सङ्कुचित अवस्थामै थिए या उनीहरूको मात्रै आह्वानमा जनताहरू धेरै सडकमा आइसकेका थिएन। जब पेशागत बुद्धिजीवीहरू या प्राध्यापकहरू तिनीहरू सडकमा आए, तिनीहरूले आह्वान गरे, आह्वान गरिसके पछाडि राज्यका लगभग सबै क्षेत्रहरू आन्दोलनमा आए। त्यसले मध्यम वर्गलाई एउटा सतहमा ल्याउने काम गर्यो। अझ 62-63 को आन्दोलनलाई हेर्ने हो भने त 62-63 को आन्दोलनलाई अगाडि बढाउन फ्रन्ट लाइनमै आएको नागरिक समाज नै हो। या नागरिक समाज मार्फत मध्यम वर्गले जुन 7 दल या माओवादीले बढाएको आन्दोलनलाई कभरको रूपमा काम प्रयोग गर्यो या उसले अगाडि एउटा वालको रूपमा, डिफेन्स वालको रूपमा काम गरिदियो। त्यसलाई हेरेर अनि आम जनताहरू सडकमा आएर परिवर्तन सम्भव भयो। अब त्यसले गर्दा पनि मध्यम वर्ग परिवर्तन गर्दाखेरि, व्यवस्था नयाँ ल्याउँदाखेरि मध्यम वर्ग देखिनुपर्ने, तर जब त्यसलाई संस्थागत गर्ने हुन्छ, त्यसको बेनिफिट सेयरिङ गर्ने हुन्छ। नेतृत्व तहमा कस्तो छ सहभागिता राजनीति अथवा सरकार सञ्चालनमा कसरी हेर्नु भएको छ? यो खास गरी कस्तो हुँदो रहेछ भने नेपालको एउटा वर्गमा म एउटा अनौठो कुरा गरौँ तपाईँलाई, वर्ग परिभाषित गर्न कति गाह्रो छ भन्ने कुरा। जस्तो सामान्यतया एउटा प्रधानमन्त्री कार्यालय या सिडिओ कार्यालयको पिएन छ भने पिएनलाई हामीले सामान्यतया तल्लो वर्गमा राख्छौँ। तर पिएन छ भने उसँग त्यहाँको प्रमुख जुन अफिसर छ, मानौँ सिडिओ कार्यालयको कुरा गर्दा सिडिओसँगको उसको रिलेसन, प्रधानमन्त्री कार्यालयको पिएनको कुरा गर्दा प्रधानमन्त्रीसँगै या उसको पिएसँगको रिलेसनले उसले राज्यको कस्तो शक्ति प्रयोग गर्छ भन्ने डिटरमाइन गर्दो रहेछ। त्यसले गर्दाखेरि पनि उसको वर्ग हामीले सामान्य हेर्दाखेरि यो तल्लो वर्गको मान्छे हो भन्ने बुझ्छौँ, तर उसको पहुँच कहाँ हुन्छ? शासक वर्गसँग हुन्छ। त्यसले गर्दा नेपालको खास गरी सहभागिताको सन्दर्भमा 1-2टा अध्ययन पनि भएको छन्। त्यहाँ अध्ययन हुँदाखेरि कस्तो देखिन्छ भन्दाखेरि मध्यम वर्गको राजनीतिक सहभागिता राम्रो छ भन्ने निष्कर्ष छ। तर त्यो मध्यम वर्ग कस्तो मध्यम वर्ग हो भने मध्यम वर्ग पनि तह छ त्यसको। जस्तो एउटा मध्यम वर्ग माथिल्लो तहको मध्यम वर्ग छ, अर्को मध्यम स्तरकै मध्यम वर्ग र अर्को निम्न मध्यम वर्ग। अब अहिले समस्या आएको भनेको माथिल्लो तहको मध्यम वर्गको होइन। माथिल्लो तहको मध्यम वर्ग भनेको शासक वर्गसँग कुनै न कुनै ढङ्गले सम्बन्ध कायम गर्छ। अघि पनि मैले भने राज्य हामी कहाँ मात्रै होइन, जस्तो अमेरिका या बेलायत, भारत या चीन जुन विकसित मुलुक देखिन्छन् या हामीभन्दा अगाडि देखिन्छन्, उनीहरूको राज्य पनि देखिन्छ जे त्यसरी चल्दैन। राज्यको वास्तवमा कोर चाहिँ शक्ति या कोर काम भनेको नदेखिने गरी भइरहेको हुन्छ। त्यसले गर्दा हाम्रो त्यो मध्यम वर्गले नदेखिने गरी शासक वर्गसँग सम्झौता गर्यो। अझ मैले पछिल्लो पटक यो राष्ट्रिय स्वतन्त्र पार्टीले आकार लिनुमा 2टा कारण भनौँ तपाईँलाई। 2टा कारण के हो भने तत्काल नेपालमा ठुला परिवर्तन भएको भनेको एउटा माओवादी जनयुद्ध हो, जसले जबरजस्त परिवर्तन ल्याइदियो। त्यो परिवर्तनप्रति पनि मान्छेहरू यति मतलब एउटा आशावादी थिए, खास गरी निम्न मध्यम वर्ग
या गरिब वर्ग उसले कम्तीमा अब राज्य परिवर्तन भयो हाम्रो पनि अवसर आउँछ भनेर उनीहरूले त्यो आन्दोलनलाई अगाडि बढाउने सन्दर्भ होस् या 64 को इलेक्सनमा माओवादी पार्टीहरूलाई मतदान गर्ने सन्दर्भ होस् उनीहरूले बढी भूमिका निर्वाह गरे त्यहाँ। हजुर। पछि माओवादी सरकारमा गइसकेपछि सरकारको काम कारबाही यो सबै हेर्दाखेरि उनीहरूले पनि के देखे भने हिजोको जुन रुलिङ क्लास, खास गरी त्यो पार्टीको रूपमा मैले राप्रपा भन्न खोजिनँ, हिजोको रुलिङ क्लास भनेको त तपाईँको ब्युरोक्रेसीमा छ या त्यो रिटायर जुन ब्युरोक्रेसीका मान्छेहरू छन् उनीहरूले पनि गभर्न गरिराखेको छ कुनै न कुनै ढङ्गले, या अन्तर्राष्ट्रिय शक्ति छ उनीहरूसँग बढी नजिक देखियो, जनताको पङ्क्तिसँग ऊ टाढा भयो। त्यसपछि त्यो पङ्क्ति कसरी अभिव्यक्त भइदियो भन्दाखेरि जस्तो मधेस आन्दोलनको नाममा, जनजातीय आन्दोलनको नाममा जो हिजो माओवादी जनयुद्धको आधार बनाएको थियो त्यो पङ्क्ति अर्को ढङ्गले विस्फोट भयो। विस्फोट भएर पहिलो इलेक्सनमा हामीले हेऱ्यौँ भने जस्तो मधेसमा मधेसवादीहरूले राम्रो स्थान हासिल गर्यो अनि जनजाति क्षेत्रमा पनि जनजातिका उम्मेदवारहरू जुनसुकै पार्टीमा भए पनि उनीहरू बढी विजय भए। अब यसले गर्दाखेरि त्यो भइसके पछाडि त्यहाँबाट विजय भएका मान्छेहरू फेरि गएर उनीहरूको रोल हेर्दाखेरि त्यहाँभित्र पनि कस्तो देखियो भने जुन उत्पीडितहरू या तल्लो स्तरका मान्छेहरूले एउटा आफूले अपेक्षा गरेर उनीहरूलाई जिताएको थिए त्यो प्राप्त गर्न सकेन। त्यसले गर्दा पनि अहिलेको जुन राष्ट्रिय स्वतन्त्र पार्टी हो यसले खास गरी टार्गेट, अब यद्यपि उसले भनेको छैन तर उसले टार्गेट गरेको के हुनसक्छ भने माओवादी आन्दोलन या मधेसवादी यो जनजातीय आन्दोलनमा आशा गरेका तर निराश भएका जुन मान्छेहरू छन् अब तिनीहरूलाई उसले आधार बनाएर अब नेपालमा एउटा डेमोक्रेसीको संस्थागत गर्नलाई या खास गरी उनीहरूले उठाएको भनेको र अहिले जनताले खोजेको पनि के हो भने व्यवस्था उनीहरूले धेरै खोजे होइन, उनीहरूले सुशासन खोजेको। उनीहरूले जुन राज्यका अवसरहरू छन् त्यो अवसरहरूमा आफ्नो सहभागिता खोजेको। त्यसले गर्दाखेरि त्यो नपाइसके पछाडि अहिले जुन नयाँ राजनीतिक दलहरू देखियो उनीहरूले मुख्य मुद्दा त्यसलाई बनायो। त्यसले गर्दा पनि मैले के भन्न खोजेको भने माथिल्लो मध्यम वर्गको राजनीतिमा सहभागिता अहिले पनि बढी छ तर निम्न मध्यम वर्ग या मध्यम स्तरको मध्यम वर्गको राजनीतिक सहभागिता अहिले पनि कमजोर छ। त्यसले गर्दाखेरि उनीहरूले त्यो कहाँ अनुभूत गर्छन् भन्दाखेरि राज्यको अवसर जुन वितरण हुन्छन् वितरण हुँदाखेरि त्यो डाइरेक्ट देख्छन् उनीहरूले। त्यसले गर्दाखेरि पनि उनीहरूलाई यी पार्टीहरूले हाम्रो प्रतिनिधित्व गर्न सकेनन् भन्ने किसिमको त्यो वर्गको अनुभूति छ। यहाँले जुन नेपालमा नयाँ मध्यम वर्गको राजनीतिमा सहभागिताको विषयलाई छान्नु भएको छ शोधपत्रको, यो फेरि नयाँ मध्यम वर्ग भनेर कुन समूहलाई लिने? यो खास गरी हो, ठिकै हो। जस्तो यो हामी कहाँ के छ भन्दाखेरि यो मैले यसो हेरेको थिएँ ऐतिहासिक पृष्ठभूमि। हामी कहाँ 2007 सालको क्रान्ति हुँदाखेरि झन्डै 300 मान्छेहरूले स्नातक तह पास गरेका थिए। अनि पञ्चायतकालमा एउटा प्रणाली बनाइयो जहाँ स्नातक सभासद पनि भनिन्थ्यो। त्यसमा 4 जना सभासद निर्वाचित हुने थियो। झन्डै त्यो 8 वर्षसम्म त्यो प्रणाली रह्यो। त्यो प्रणाली प्रयोग हुँदाखेरि झन्डै 10,000 मान्छे देखिए स्नातक गरेका, त्यो 10,000 मान्छेहरू देखिए। र अहिले हामीले हेऱ्यौँ भने वार्षिक झन्डै 6 लाखभन्दा मान्छेहरूले स्नातक तह अध्ययन गर्छन्। भनेपछि एक्चुअल अहिले मसँग डाटा त छैन तर त्यो हेर्दाखेरि झन्डै 1.5 करोड मान्छेहरूले नेपालमा अहिले पनि स्नातक गरिसकेका देखिन्छ। भने पुरानो मध्यम वर्ग भनेको खास गरी हामीले भन्दाखेरि केलाई भन्ने हो भने शिक्षालाई आधार नबनाएर, आधुनिक सिपलाई आधार नबनाएर, प्रविधिलाई आधार नबनाएर जुन समाजको परम्परागत सम्पत्तिको आधार छ त्यो भनेको भूमि हुनसक्छ, राज्यको पहुँच हुनसक्छ या जात हुनसक्छ। यो सिस्टम अन्तर्गत जुन मध्यम श्रेणीमा आउने, मतलब उनीहरूभन्दा तल पनि केही मानिन्छ। जस्तो कुनै एउटा जमाना थियो जहाँ के गरिन्थ्यो भने दलित जाति भनेपछि उनीहरू तल्लो जाति नै हो, मतलब तल्लो स्तरको, उनीहरू गरिब नै हुन्छ भन्ने कन्सेप्ट थियो। तर अहिले हामीले हेऱ्यौँ भने दलितको सिडिओ भइसक्यो, दलितको मन्त्री भइसक्यो, विभिन्न न्यायाधीश भइसक्यो, विभिन्न ओहदामा गइसके। तैपनि अब त्यो समुदायका केही साथीहरूले के भन्छ भने हामी त दलित वर्ग हौँ भन्छ क्या, वर्ग बनाउँछ उसलाई। त्यो गलत कुरा हो। किनभने जब एउटा सिडिओ भइसक्यो भने सिडिओ त शासक वर्ग हो, मन्त्री पनि शासक वर्ग हो, सभासद पनि शासक वर्ग हो, न्यायाधीश त माथिल्लो वर्गको मान्छे हो, त्यो सामान्य वर्गको मान्छे जान सक्दैन। त्यसले गर्दाखेरि अबको जुन हिजोको जातिगत व्यवस्था थियो त्यो अब छैन। या हिजोको भूमि सम्बन्धको कारणले या उत्पादन सम्बन्धको कारणले जुन तल्लो वर्ग भनिन्थ्यो त्यो वर्ग अब तल्लो वर्ग छैन। यद्यपि त्यसका अवशेषहरू छन्, अवशेष त लामो समय रहन्छ तर मैले भन्न खोजेको के हो भने आधुनिक शिक्षा, प्रविधि या सञ्चार,
उत्पादन सम्बन्धको कारणले मान्छेले पैतृक आधारमा नभई व्यक्तिगत आधारमा जुन हैसियत आर्जन गर्यो, त्यो आर्थिक सामाजिक राजनीतिक हैसियत आर्जन गर्यो, आर्जन गर्न सक्ने जुन उसँग मतलब क्षमता विकास गरेको छ, त्यो भनेको नयाँ मध्यम वर्ग हो। या त्यो हैसियतको आधारमा ती आधारमा जुन मिडल लेयर छ, बीचको तबका छ, त्यो तबका मैले अघि पनि भने तपाईँलाई, त्यो तबका किन यसरी भयो भन्दा उसले हिजो पोलिटिक्सलाई मुख्य बनाएन। पोलिटिक्स इज डर्टी गेम भन्थ्यो उसले, त्यसले गर्दा ऊ राजनीतिमा लागेन। तैपनि राजनीतिले उसलाई त गाइड गरिराख्यो। अहिले हामी देख्छौँ अब +2 गर्यो भने युवाहरू चाहिँ विदेश जाने भन्छ, नेपालमा बस्ने भन्दैन। नेपालमा बसिहाल्यो। जस्तो तपाईँ हाम्रै बच्चाहरू हामीले विदेश पठाएनौँ, मानौँ नेपालमा राख्यौँ, नेपालमा राख्दा त्यसको परिणाम उनीहरूले के भोग्नु पर्यो भन्दाखेरि 4 वर्षको ब्याचलर पढ्दाखेरि उनीहरूले 6 वर्ष लगाउनु पर्ने भयो। अनि ब्याचलर गरिसकेपछि जबको ग्यारेन्टी भएन। ब्याचलर गर्दा गर्दै उनीहरूले आमा बाबुको पैसा खर्च गरेर मात्रै पढ्नुपर्ने भयो। ब्याचलर गर्दा गर्दै कुनै काम पाउने अवस्था बनेन। तर विदेशमा के छ भन्दाखेरि ब्याचलर गरिरहेको बच्चाले पनि केही काम गर्न पाउँछ। आमा बाबुको सबै पैसा लिइराख्नु पर्दैन। ब्याचलर गरिसक्यो भने मैले अब धेरै काम कहाँ खोज्ने हो भन्ने छैन, कुनै न कुनै उसले काम प्राप्त गर्छ, उसको जीविकोपार्जनमा समस्या बन्दैन। त्यसले गर्दा हामी कहाँ के भइदियो भन्दाखेरि रोजगारीको ग्यारेन्टी भएन, शिक्षाको गुणस्तर भएन, शिक्षा समयमा उसले प्राप्त गर्न सकेन, र प्राप्त गरिसके पनि रोजगारी प्राप्त गर्न नसकेपछि फ्रस्ट्रेसन उनीहरूलाई आउने भयो। त्यसले गर्दाखेरि पनि विदेश गएका मान्छेले अलिकति बढी पैसा कमाएको, साधन स्रोत जोडेको, इभन नेपालमै फर्केर पनि उसले राम्रो एउटा इस्टाब्लिस गरेको, यो देखिसकेपछि युवाहरूमा के भयो भने यो नेपालमा बस्ने भन्दा विदेशमा राम्रो छ भन्ने किसिमको बन्यो। विदेशमै राम्रो छ भन्ने मात्रै होइन, अवसर त जस्तो विदेशीहरूले भन्छ अमेरिका युरोप भन्दा अहिले अवसर भनेको दक्षिण एसियामा बढी छ भन्छ। दक्षिण एसियामा पनि श्रम शक्ति सस्तो भनेको नेपालमा हो। श्रम शक्ति जहाँ सस्तो हुन्छ त्यहाँ अवसर बढी हुन्छ। त्यसले गर्दा अवसर त नेपालमा छ। तर हामी नेपालमा समस्या के छ भने राजनीतिक प्रणाली यस्तो भएर पनि राजनीतिक नेतृत्वले समयमा त्यो काम गर्न सकेन, ओरिएन्टेसन गर्न सकेन। फेरि राजनीतिकर्ताकै त्यस्तो भूमिका हुँदो रहेछ, समाजको कुनै पनि वर्गले गरेन भने त्यो अपेक्षा राजनीति गर्नेसँग गरिन्छ। हो, त्यसले गर्दाखेरि पनि मैले भन्न खोजेको समाजलाई यहाँसम्म ल्याउनुमा राजनीति गर्नेहरूको मात्रै भूमिका त होइन, भूमिका त अरूको पनि छ। व्यापारीको होला, डक्टरको होला, प्रोफेसरको होला, अरूको पनि छ। तर अरूले के मान्दो रहेछ भने आफ्नो भूमिकालाई सहायक मान्छ। फेरि मुख्य भूमिका भनेको राजनीतिकर्मीको हो। त्यसले गर्दा पनि राजनीतिकर्मीले अहिले पनि त्यो भूमिका यदि खेल्न सकेन भने हुँदैन भनेर, त्यस कारण समग्रमा मैले तपाईँको भनेको क्वेसनको एन्सरमा नयाँ मध्यम वर्ग भनेको खास गरी के हो भने आधुनिक उत्पादन सम्बन्धबाट जन्मेको या आधुनिक सिप शिक्षा। जस्तो कतिपयमा कस्तो देखिन्छ भन्नुहुन्छ भने आधुनिक शिक्षा उसले +2 या SLC मात्रै गरेको हुनसक्छ, तर उसँग सिप छ। सिपको कारणले उसले के गर्छ, ब्याचलर गरेको या मास्टर गरेको मान्छे भन्दा पनि राम्रो आर्जन गर्छ। जब राम्रो आर्जन गर्छ भने त उसले आफ्ना अरू बच्चाहरूलाई दिने सुविधाका कुराहरू सबै गर्न सक्छ नि। त्यसले गर्दाखेरि नयाँ मध्यम वर्ग भनेको आधुनिक उत्पादन सम्बन्धसँग जोडिएको। अझ नेपालको सन्दर्भमा भन्नु पर्यो भने हामीले यो खास गरी मैले आफ्नो अध्ययन चाहिँ यो न्यू मार्क्सिस्ट एप्रोचबाट गरिरहेको छु। त्यो भनेको के हो भने मान्छेलाई परिवर्तन गर्ने केले गर्छ भन्दाखेरि सम्पत्ति पनि होला, तर कन्सियसनेस बढी हो। जस्तो हामी हिजो देख्छौँ समाजमा एकदम भूमिहीन मान्छे छ तर ऊ आन्दोलनमा लाग्यो। किन लाग्यो त? परिवर्तन हुन्छ भनेर लाग्यो। परिवर्तन गलत थिएन, त्यसको प्रयोग मात्रै गलत भयो। हो, त्यसले यी अवसरहरू दिए। अवसर कसले दियो भन्दाखेरि व्यवस्था परिवर्तन भइसकेपछि आयो। त्यो सेन्समा के हो भने जुन मान्छेको कन्सियसनेस हो, त्यो कन्सियसनेस भनेको त्यसको प्रतिनिधित्व भनेको नयाँ मध्यम वर्गले गर्छ। त्यसले गर्दा पनि नयाँ मध्यम वर्ग यी 4-5वटा कुरा जुन मैले भने शिक्षा, खास गरी प्रविधि, सिप र त्यो कन्सियसनेस, त्यो भएको मान्छे के हो भने नयाँ मध्यम वर्ग हो। हजुर, हामी कार्यक्रमको अन्त्यतिर आउँदैछौँ। हामी लगभग 10 मिनट जति बाँकी छ। अब यहाँले चाहिँ यो विषय रोज्नुभयो र यो शोध कार्यलाई चाहिँ जारी राखिरहनु भएको छ। यो प्रारम्भिक तथ्य यो विषयमा चाहिँ शोध गर्दाखेरि भनौँ न विद्यावारिधिका लागि तथ्यहरू सेयर गर्न मिल्छ? कस्तो पाउनु भएको छ यहाँले? जुन अब यो एउटा प्रोफेसरले एउटा आर्टिकल पनि लेख्नु भएको थियो, मैले त्यो हेरेँ। उहाँले चाहिँ के लेख्नु भएको छ भने नयाँ मध्यम वर्ग भनेको यसरी जन्म भयो भन्ने हुन्छ। यी नेपालगञ्जको सन्दर्भमा पनि मैले तपाईँहरूसँग विभिन्नसँग मतलब अन्तर्क्रिया गर्दाखेरि यो मध्यम वर्ग बन्ने कसरी बन्दो रहेछ भन्ने कुरा हो। त्यसले गर्दा नेपालको सन्दर्भमा मध्यम वर्ग भन्ने जस्तो कतिपय राजनीतिक पार्टीहरूले भन्छ सत्तामा छ
तर ऊ सत्ता त दलालहरूले चलाइरहेको छ भनिदिन्छ। सत्तामा छ आफू, दलालहरूले सत्ता चलाछ भन्छ, उसले के चलाछ त? अब यहाँ क्वेसन नि। त्यसले गर्दा मैले भन्न खोजेको के हो भने नेपालको मध्यमवर्ग बन्ने भनेको तरिका एउटा त अघि मैले भने नयाँ मध्यमवर्ग बन्ने आधारहरू यिनी भए, जस्तो शिक्षा आयो, त्यसपछि प्रविधिको विकास भयो, उत्पादन सम्बन्ध जबरजस्त परिवर्तन भयो, यस कारणले नयाँ मध्यमवर्ग आयो, एउटा यो तथ्य हो। तर त्योभन्दा बाहेक पनि हामी कहाँ कसरी बन्यो त्यो फरक हो। जस्तो मैले नेपालगञ्जकै सन्दर्भमा भन्नु पर्यो भने नेपालगञ्जमा मान्छे पहाडबाट कामको खोजीमा आयो, पहाडमा भुखमरी पर्यो ऊ, अनि त्यसपछि केही नयाँ सानो काम भए पनि अलि सहरतिर गरौँ भनेर एउटा चिया पसल गर्न आयो यहाँ। अनि कसैले औषधि उपचार पाउन सकेन, यहाँ आयो, यहाँ यसो देख्यो, देखिसकेपछि होइन म त यतै बस्नुपर्छ भन्यो। या कसैको अब सामान्य पढलेख गर्यो, उसले जागिर गर्यो, जागिर गरिसकेपछि यहाँ आयो, उसका परिवारका मान्छेहरू यहाँ बसे। त्यो एउटा पक्ष हो, त्यो निम्न वर्गबाट माथि आउने प्रक्रिया हो। अर्को निम्न यहाँको लोकेसनको कारणले के हुँदो रहेछ भने खुला सिमाना छ। खुला सिमाना भइसके पछाडि यहाँको सम्बन्ध खास गरी वैदेशिक, खास गरी यो भारतसँग बढी सम्बन्ध छ। भारतसँग जोडिएको गैर भन्सार या गैर कानुनी व्यापार यो प्रमुख छ एउटा। त्यस्तै गैर कानुनी क्रियाकलापहरू पनि छन् जो राज्यले मानौ त्यो नजरअन्दाज गरिदिन्छ। त्यो कारणले अनि ती क्रियाकलापहरू भइरहेकै छन्। तर ती क्रियाकलापहरू करको दायरामा पनि छैनन्, अनि त्यसको कहीँ लेखाजोखा पनि छैन। मान्छेको सम्पत्ति बढिरहेकै छ, मान्छेको स्तर माथि आएकै छ। तैपनि राज्यले त्यसको मतलब कहाँ हो गणना गर्ने त्यो राज्यको डाटा पनि छैन। अझ भनौँ राज्यले हामी कहाँ के पनि सर्वेक्षण गर्दैन भने, जस्तो मैले एउटा यो बिचमा सेयर गरिहालौँ, चाइनाले के गर्यो भने चाइना कम्युनिस्टहरूले गाइड गरेको मुलुक भनेर भनिन्छ। तर चाइनाले औपचारिक ढङ्गले राज्यले नै के गर्यो भने अब मध्यमवर्गको सङ्ख्या बढाउनुपर्छ भनेर झन्डै 20-22 वर्ष अगाडि राज्यको आधिकारिक नीति बनायो। अनि उसले त्यो नीतिबाट के गरिदियो भने गरिबी उन्मूलन गर्न त्यसले ठुलो सहयोग गर्यो। उसले माथिल्लो वर्गलाई धेरै टार्गेट गरेन, माथिल्लो वर्गलाई ल विकासमा तिमी गर, लगानी गर भनेर अवसर दियो। तर तल्लो वर्गलाई के गर्यो भने तिमी अवसर लिएर अगाडि जाऊ भनेर तल्लो वर्गलाई प्रोत्साहित गर्यो, गरिबी निवारणमा राम्रो भूमिका खेल्यो। तर हामी कहाँ कस्तो देखिन्छ विसङ्गति भने जुन गरिबी निवारणको लागि बनाइएका प्रोजेक्टहरू छन्, कामहरू छन्, त्यसको बेनिफिट कसले लिइरहेछ भन्दाखेरि माथिल्लो वर्गले लिइरहेछ। त्यो लक्षित वर्गले पाएकै छैन। अब त्यहाँ राज्यमा हुन्छ, अनि राज्यमा चलाउने मान्छेहरूले के भन्छ, दलालले शासन गरिरहेछ भनिदिन्छ। त्यस कारणले मैले त के भन्न खोजेको भने हामी कहाँको शासक वर्ग, चाहे त्यो निम्न मध्यम वर्गबाट त्यहाँ पुगेको होस्, चाहे मध्यम वर्गबाट पुगेको होस्, यो दलाल जुन पुँजी छ त्यो दलाल पुँजीमा निर्भर हुने एउटा ठुलो तबका छ। अघि मैले भने मध्यम वर्गको उपल्लो तहको मध्यम वर्गको सहभागिता त राम्रै छ भने नि, हो त्यो उपल्लो मध्यम वर्ग पनि कस्तो छ भन्दाखेरि दलाल पुँजीसँग सम्बन्ध राख्छ। त्यसले गर्दाखेरि नेपालगञ्जकै वास्तविकता खास गरी नेपालगञ्जमा के देखिन्छ भन्दाखेरि जुन यहाँ मध्यम वर्ग बनिरहेछ बिस्तारै यो माथिल्लो मध्यम वर्ग, त्यो मध्यम वर्ग निम्न मध्यम वर्गमा हुँदादेखि नै उसले कुनै न कुनै त्यहाँ मेहनत गर्यो। तर माथिल्लो वर्गमा चढिसकेपछि उसले के गर्न थाल्यो भने राज्यका लुपहोलहरू प्रयोग गरेर आफ्नो व्यापार गर्ने हो कि आफ्नो व्यवसाय चलाउने हो कि, व्यवसाय त्यो वैधानिक छ कि छैन कि भन्छ। त्यसले गर्दा एकजना उद्योग वाणिज्य सङ्घको साथीले भन्दै हुनुहुन्थ्यो, यहाँको उद्योग वाणिज्य सङ्घको काम के हो भनेपछि भन्सार छुट्याइदिन जानुपर्ने, अनि त्यसपछि उसले गैर कानुनी काम गरिरहेछ त्यसलाई कानुनी हो भनेर लबिङ गरिदिनु पर्ने, अर्को गरिदिनु पर्ने। अनि यो ब्याङ्क तथा वित्तीय संस्था अब यिनीहरूसँग ब्याज यसरी तिमीहरूले बढी लियौ त्यहाँ भनेर आन्दोलन गरिदिनु पर्ने। यस्तो चाहिँ वाणिज्य सङ्घको भूमिका छ। त्यसले गर्दा हामीले भूमिका राम्रो खेल्न पाएकै छैनौँ भन्दै हुनुहुन्थ्यो। त्यसले गर्दा मेरो समग्रमा भनाइ के हो भने मैले यहाँ खास गरी अझ अध्ययन गर्दैछु, मैले समग्र त भेटाइसकेका छैन, निष्कर्ष अहिले सुनाउने बेला भएको छैन। नेपालगञ्जको मध्यम वर्ग खास गरी यो दलाल पुँजीसँग बढी सम्बन्ध राख्छ, खास गरी निम्न मध्यम वर्ग होइन त्यो भनेपछि माथिल्लो मध्यम वर्ग दलाल पुँजी सञ्चालन गर्छ र उसले फेरि के गरिदिन्छ भने निम्न मध्यम वर्गका मान्छे या तल्लो वर्गका मान्छेहरूलाई प्रयोग गरेर आफ्नो पुँजी निर्माण गरिरहेछ। हजुर, अब हामी कार्यक्रमको अन्त्यमै आइपुगेका छौँ। यहाँले शोध कार्य चाहिँ जारी राख्नु भएको छ। यो राजनीतिमा यो मध्यम वर्गको सहभागिताको विषय उठाउनु भएको छ। यसलाई चाहिँ यसमा यहाँले अध्ययन गर्दै गर्दा
यो राजनीतिमा सुधारका पक्षहरू यसमा पनि यो मध्यम वर्गलाई दृष्टिकोण गरेर के कुराहरू देख्नुहुन्छ? खास गरी मध्यम वर्गलाई हेर्ने त्यो दुईटा दृष्टिकोण छन् विश्वव्यापी रूपमा। जस्तो यो मैले अघि सुरुमै पनि भन्नुपर्ने प्रसङ्ग त्यस्तो पनि आएन। जस्तो मैले भन्न खोजेको मार्क्सवादीहरूले मध्यम वर्गलाई पेन्डुलम वर्ग भनिन्छ। पेन्डुलम भनेको त्यो जता अलिकति फोर्स भयो त्यतै हल्ने मतलब शासक वर्ग या उच्च वर्गले उनीहरूलाई प्रयोग गर्छ भन्ने छ मान्यता। कहिलेकाहीँ उनको मध्यम वर्गको अहित हुन थाल्यो भने गएर चाहिँ गरिब या तल्लो वर्गसँग पनि मिलेर आन्दोलन गरिदिन्छ भन्ने मार्क्सवादीहरूको परम्परागत दृष्टिकोण छ। त्यसलाई मैले परम्परागत दृष्टिकोण मान्छु, किनभने मैले आफूले गरेको पनि मार्क्सवादकै आधारमा मैले अध्ययन गर्न खोज्दैछु यसलाई। अनि अर्को दृष्टिकोण कस्तो छ भन्दाखेरि मध्यम वर्ग भनेको यो प्रजातन्त्रको मसिहा हो, यो भयो भने त प्रजातन्त्र यति फस्टाउँछ भनेर एउटा तर्क गर्छ। त्यो दुइटै तर्कसँग म सहमत हुन सकेको छैन, किनभने मध्यम वर्ग भनेको मार्क्सवादले जुन भन्छ यो एउटा स्वतन्त्र वर्ग होइन भन्ने जुन मार्क्सवादको दृष्टिकोण छ त्यो गलत हो। किनभने मध्यम वर्ग कुनै न कुनै बेला समाजमा रहिरहेको छ। जस्तो अहिले हामी हेरौँ अमेरिकामा मध्यम वर्ग 50 वर्ष अगाडि नै बहुसङ्ख्यामा थियो। चीनमा अहिले झन्डै 50% भन्दा माथि मध्यम वर्ग पुगिरहेको छ। भारत मध्यमवर्गीय समाज बनाउनलाई स्ट्रगल गरिरहेको छ। स्वयं हामी कहाँ पनि विभिन्न अध्ययनले देखाउँछ, जस्तो कतिपयले यो स्ट्याटमै बोलेको छ झन्डै 33% मध्यम वर्ग छ भन्छ। अझ मैले त के भने भन्दाखेरि नेपालको निम्न वर्गमा राखिने र उच्च वर्गमा राखिने मान्छेलाई छोड्ने हो भने त सबै मध्यम वर्ग हो हुन्छ। त्यसले गर्दा जुन ब्रोड मिडल क्लास छ त्यो ब्रोड मिडल क्लास हामीसँग झन्डै अहिले 70% को हाराहारीमा छ। यद्यपि त्यहाँभित्र क्याटेगोरी छन् मैले भने हो। त्यसले गर्दाखेरि यो जुन वर्ग छ यो वर्ग वास्तवमा डेमोक्रेसीको लागि नभई नहुने नै हो। अनि फेरि डेमोक्रेसीमा यही वर्गका मान्छे या शासक वर्गका मान्छेहरूले जुन गर्ने गल्तीहरू छन्, खास गरी भ्रष्टाचारका कुराहरू, अनियमितताका कुराहरू, मतलब या कुरीतिका हटाउने कुराहरू, यसमा मध्यम वर्ग नभई हुँदैन। र अब अन्तिममा सर, अब 1 मिनट बाँकी छ, अब अन्तिममा रेडियो सुन्ने श्रोताहरू र जुनले यहाँले शोधकार्य गर्नुहुन्छ यसमा यहाँको भनाइ के छ? अब मेरो भनाइ खास गरी के हो भने हामीले नेपाली समाजको रूपान्तरण गर्नलाई मध्यम वर्गलाई मूलधारमा ल्याउनुपर्छ। अझ भन्दाखेरि हाम्रो मुलुकमा खास गरी यो तल्लो वर्गका मान्छेहरूलाई देखाएर जुन राज्यबाट आउने सुविधाका कुराहरू छन्, अवसरका कुराहरू छन्, त्यो अवसर त्यो वर्गमा लक्षित गर्नुपर्छ। यदि हामीले त्यो वर्गमा लक्षित भएको देखेनौँ र माथिल्लो वर्गले त्यो अवसरहरू लिइरहेको देख्यौँ भने त्यहाँ सबैले मतलब एउटा सचेतता अपनाएर समयमै मतलब सचेत बनाउन जरुरी छ। त्यसको लागि सक्रियता पनि देखाउन जरुरी छ। खास गरी राजनीति मेरो काम होइन, यो अर्काको काम हो भन्दाखेरि राजनीतिले कहिले पनि सही दिशा लिएन। त्यसले गर्दा प्रत्येक मान्छेले, समाजका हरेक मान्छेले धेरै टाढा जानु पर्दैन। आफ्नो लोकालिटीमा जे कुरा गलत भइरहेको छ त्यसलाई मात्रै यो कुरा यस्तो हुनुपर्छ भनेर भन्न थालियो भने, चाहे त्यो जस्तो राजनीति सरकारी मान्छेले गर्न नपाइएला तर सुधारका कुरा त सबैले गर्न पाइन्छ, सुशासनका कुरा सबैले गर्न पाइन्छ। त्यसमा भूमिका खेलिदियो भने मलाई लाग्छ हाम्रो राजनीतिक प्रणाली अहिले जे छ त्यसले बढी मूर्तता पाउने, त्यसमा क्वेसन नउठ्ने त्यस्तो वातावरण बन्छ भन्ने मलाई लाग्छ। हस्, यहाँको महत्त्वपूर्ण भनाइ र बहसका लागि हामी आभारी छौँ र यहाँको शोध कार्य सफलतापूर्वक सम्पन्न होस् र निस्कने निष्कर्षको बारेमा फेरि हामी छलफल गरौँला। आदरणीय श्रोताहरू, आजको रेडियो इजलास कार्यक्रममा हामी नेपालमा मध्यम वर्गको राजनीतिमा सहभागिता, अवसर र चुनौतीका विषयमा बहस गऱ्यौँ र बहसमा हुनुहुन्थ्यो विद्या वारिधीका शोधार्थी, राजनीतिशास्त्रका उपप्राध्यापक चक्रपाणी लम्साल। महत्त्वपूर्ण समय र तार्किक बहसका लागि उपप्राध्यापक चक्रपाणी लम्सालज्यूलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद बसन्त सर। आदरणीय श्रोताहरू, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद यतिन्जेल कार्यक्रम सुनेर साथ दिनुभयो। प्राविधिक साथीसँगै म कार्यक्रम सञ्चालक अधिवक्ता बसन्त गौतम यहाँबाट बिदा हुन चाहन्छु। शुभ दिन, नमस्कार।